31 नेपाली भाषा मान्यता दिवस समारोह मिरिक कलेजले पनि भव्यताको साथ पालन गरेको जानकारी प्राप्त भएको छ। नेपाली भाषाले संविधानको 8 औं अनुसूचीमा अन्तर्भुक्त भएर मान्यता पाएपछि राष्ट्रियको अन्य भाषाहरू मध्ये नेपाली भाषा पनि प्रमुख बन्न पुगेको छ। भाषाले मान्यता प्राप्त गरेको 31 औं वर्षगाठको उपलक्ष्यमा कलेजका विद्यार्थीहरूले विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेर भाषा मान्यता दिवस समारोह पालन गरे। नेपाली भाषा मान्यता पाउन सुने जस्तो सजिलो थिएन, यसको निम्ति भाषा आन्दोलन गरिएको थियो। जहाँ मिरिकको खेलेको भूमिका, मिरिकले संघर्ष गरेको भाषा, नेपाली भाषा मान्यताको लागि मिरिकले खेलेको भूमिकाको कुनै उल्लेख नहुँदा मैले यी रचनाकारहरूलाई, यी इतिहासकारहरूलाई फोन गरेर हुन्छ कि या के गरेर मैले उहाँहरूसँग गुनासो पनि पोखेँ र अघिल्लो चरणमा म समेट्नेछु भनेर मलाई वचन पनि दिनुभएको थियो। सायद उहाँहरूले मिरिकले खेलेको भूमिका, मिरिकले गरेको सङ्घर्ष, त्यो विषयवस्तुहरूमाथि उहाँहरूले के कति गरे त्यो अहिले मैले थाहा भएको छैन। र त्यही छोटकरीमा म यहाँहरूसँग लामो समय लिन चाहन्न, तर म केही छोटकरीमा यहाँहरूलाई मिरिकले सङ्घर्ष गरेको हो, तर ती इतिहासकारहरूले, ती शोधकर्ताहरूले मिरिकलाई यसरी ओझलमा पारेकोले गर्दाखेरि मिरिकले केही पनि गरेन भाषा आन्दोलन भन्ने सन्देश गइरहेको जस्तो मलाई लागेर केही कुरा यहाँ भन्न म गइरहेको छु। हुन त म सानै छँदादेखि हामीले प्लेकार्ड बोकेर नेपाली भाषाले मान्यता पाउनैपर्छ भन्ने प्लेकार्ड बोकेर हामीलाई ल्याउने जुलुसमा ल्याउने सर यहाँ हुनुहुन्छ, पिएल जोशी सर, फर्बो प्राइमेरी स्कुलबाट हामीलाई उहाँले घरिघरि हामीलाई ल्याइरहनु हुन्थ्यो। उहाँ मात्र होइन, स्वर्गीय कुमार सर, स्वर्गीय सरिता राई गुरामाहरू, उहाँको स्कुलको कुरा सर गुरामा हो, उहाँ चाहिँ विशेष गरेर पिएल जोशी सर हुनुहुन्छ, कुमार सर बितिजाइहाल्नुभयो, त्यो कहिले दिन बिर्सिदिन हामी त्यो भाषा मान्यताको जुलुसमा आएको। र पछि हामी माथिल्लो तहमा पढ्दै पढ्दै जाँदाखेरि र भाषा साहित्यप्रति रुचि बढ्दै गएपछि हामी पनि, म पनि यो सङ्घर्षसँग सरी हुने अवसर मिलेको हो। मिरिक झिल, मिरिकको पर्यटनको उद्घाटन गर्न तत्कालीन त्यति बेलाको मुख्यमन्त्री ज्योति बसु आउँदा पनि हामीलाई सरहरूले, म त्यो दिनहरू कहिले बिर्सिँदिनँ, त्यो दिन पनि हामीलाई उहाँहरूले त्यो प्लाकार्ड नेपाली भाषाले मान्यता पाउनुपर्छ भनेर लिएर आउनुभएको, उहाँको स्वागतमा पनि हामीलाई यसरी प्लाकार्ड बोकेर उहाँहरूले, त्यो जोशी सरहरूले हामीलाई ल्याउनु भएको अहिले पनि मलाई सम्झनामा छ।